क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार, क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतामा हार्दिक स्वागत छ। कार्यक्रम सातामा सात स्रष्टाको सिर्जनामा कार्यक्रमका साथमा उपस्थित भएको छु म मोहन विश्वकर्मा। आज पनि सदाका सोमबार चाहिँ हामी तपाईहरुलाई साहित्यिक मनोरञ्जन दिनेछौँ। कार्यक्रम सातामा सात स्रष्टाको सिर्जना हरेक सोमबार क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ र हरेक प्रस्तुति निकै पृथक रहने गर्दछ। तसर्थ आजको बसाइमा मैले कविता बिदा लिएर आएको छु। विभिन्न सात स्रष्टाको सातवटा कविताहरूका साथमा म रहेको छु आजको कार्यक्रममा। कार्यक्रम सातामा सात स्रष्टाको सिर्जनामा तपाईहरूले पनि आफ्ना सिर्जनाहरू पठाउन सक्नुहुनेछ। त्यसका लागि हामीले डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू उल्लेख गरेका छौँ। कृपया तपाईहरूले डिस्क्रिप्सनमा रहेको सम्पर्क माध्यममा आफ्ना सिर्जनाहरू प्रेषण गर्नुहोला। आगामी कार्यक्रममा कस्तो विषयवस्तु प्रस्तुत हुनेछ भन्ने बारेको जानकारीलाई भने कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला। र अबलाई लागौँ कार्यक्रममा आजको कविताहरू प्रस्तुत गर्नतर्फ। सुरुमा मेरो हातमा परेको छ डोटी जिल्ला घर भई हाल काठमाडौँमा रहँदै आउनुभएका स्रष्टा रबिन विकको कविता। उहाँको कविताको शीर्षक छ 1 लाख। कविता यसरी अघि बढ्छ। सुस्ता सुस्तरी रोएको सुन्दा कालीले आँसु परेलीमै थुन्दा। सुस्ता सुस्तरी रोएको सुन्दा कालीले आँसु परेलीमै थुन्दा। लौ न यो मुटु हुन्छ छिया छिया भन न अब गरौँमा प्रिया। अगुवा नै भगुवा छ थरथरी काँप्छ। अगुवा नै भगुवा छ थरथरी काँप्छ। जान्छ उसकै आशीर्वाद थाप्छ। सीमामा छ शत्रु लखेटुकी ढालु। सीमामा छ शत्रु लखेटुकी ढालु। चुप लागि बसो कि खुकुरी उचालु। माटो र ममता माता पाइन्न। माटो र ममता माता पाइन्न। सीमा हड्पिने छिमेकी चाहिन्न। बिरै हुँ भनी घमण्ड गर्न सक्दिन। बिरै हुँ भनी घमण्ड गर्न सक्दिन। शत्रुको शरणमा पर्न एकमुठी सासै बाँकी रहन्जेल। यी नसा नसामा रगत बहुन्जेल। जाग्नु छ चन्द्र सूर्य ध्वजाली। तराई मधेसी पहाडी हिमाली। शिर सधैँ उच्च सगरमाथाको। राख्नेछु प्रिया सधैँ नेपाल माताको। डोटी घर भई हाल काठमाडौँमा रहनुभएका स्रष्टा रबिन विकको यो निकै नै देशभक्तिको भावनाले ओतप्रोत कविता तपाईहरूमाझ वाचन गरेर सुनाए। अब मेरो हातमा अर्को कविता रहेको छ। यसलाई लेखेर पठाउनु भएको छ काठमाडौँबाट इन्द्र भट्टराईले। उहाँ हाल स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ। स्रष्टा इन्द्र भट्टराईको कविताको शीर्षक छ देश। उहाँ कवितामा यसरी अघि बढ्नुहुन्छ। देशभन्दा पवित्र धर्म हुँदैन। देशभन्दा महान कर्म हुँदैन। देशको नक्साभन्दा सुन्दर कुनै चित्र हुँदैन। भूगोल ठुलो होस् या सानो। भूगोल ठुलो होस् या सानो तर देशभक्तिको कुनै सिमाना हुँदैन। देशको लागि चढ्ने शिर सधैँ सगरमाथाभन्दा अग्लो हुन्छ। देशको लागि चढ्ने रगत पञ्चामृतभन्दा पवित्र हुन्छ। यदि तिमीले सधैँभरि पापै पाप गरेका छौ भने पनि देशको माटोको टिका लगाऊ, सारा पाप पखालिन्छ। शक्तिहरूमध्ये सर्वशक्ति एकताको शक्ति। गीतमध्ये सर्वश्रेष्ठ राष्ट्रगान। कपडाहरूमध्ये सर्वश्रेष्ठ राष्ट्रिय झन्डा। शब्दहरूमध्ये सर्वप्रिय मातृभूमि। देशभन्दा पनि सुन्दर चिज केही छ भने पनि त्यो देश नै हो। किनभने देश असङ्ख्य मुटुहरूको धड्कनबाट गुन्जिन्छ। असङ्ख्य ओठहरूको मुस्कानबाट रङ्गिन्छ। असङ्ख्य आँखाहरूको सपनाबाट सजिन्छ। असङ्ख्य विचारहरूको मिलनबाट जोडिन्छ। असङ्ख्य फुलहरूको सुवासबाट महकिन्छ। काठमाडौँबाट इन्द्र भट्टराईले पठाउनु भएको देश शीर्षकको कविता भर्खरै मैले वाचन गरेर सुनाएँ। कवितामा राष्ट्रप्रेमको भाव निकै गहकिलो किसिमले झल्काएको थियो। अबलाई भने म फेरि अर्को कवितालाई वाचन गर्न चाहन्छु। यो कविता पठाउनु भएको छ गुलरिया 5 बर्दियाबाट प्रभात अर्धव्यासले। कविताको शीर्षक छ भित्ताको खान। सक्छौ बिर्सन के गरी भन तिमी यात्रा हिजोसम्मको। सारा पाप लुकाउँछौ मगजमा सोच्दै पराकम्पको। भन्दैछौ सगरै हाँक्छु म बलले। रोप्छौ लुकाइ छुरा भित्ताको पनि कानुन छ बुझ है सुन्दैछु म तिम्रा कुरा।
आयो एक बतास कान नजिकै, झन् गुह्य खोल्यो सब, रोक्दैछन् किन उच्च साथहरूले। भाला समय अब, कस्तो जाल बुन्यौ भन तिमी छिटो, कस्तो जाल बुन्यौ सिधै भन छिटो, जाली तिमी माकुरा। भित्ताको पनि कानुन छ, बुझ है सुन्दैछु म तिम्रा कुरा। पोको के छ दिमागमा भन तिमी सम्पूर्ण खोली अब, धोको के छ हिसाबमा हाँसेर भन तिमी अब, बोल्दैनौ किन सामुन्ने भन तिमी, भाँच्छौ लुकी कुरा। भित्ताको पनि कानुन छ, बुझ है सुन्दैछु तिम्रा कुरा। तिम्रा कुरा सँगै परेर ममता मासिरहेको किन, बाटो अन्त लगेर यादहरूले भन्छौ तिमी पर्खिन। हेर्दा जिम गरेर आउटहरूले सुर्क्याउँछ पाखुरा। भित्ताको पनि कानुन छ, बुझ है सुन्दैछु तिम्रा कुरा। हावाका लहरै बनेर विश्वासमा छौ तिमी, जान्नौ त्यो नभमा गरेर बल्ले बस्दा रहेछौ जिमी। आँटै छैन भने चढेर कसरी हेर्दैछ ती टाकुरा। भित्ताको पनि कानुन छ, बुझ है सुन्दैछु तिम्रा कुरा। झिङ्गो होइन उडाउने गगनको यान सम्झ्या किन, केही छैन सहानुभूति मनमा, पर्दैन केही लिन, घुम्दैछन् धरती समान मनका ती लिम्पियाका धुरा। भित्ताको पनि कानुन छ, बुझ है सुन्दैछु तिम्रा कुरा। कार्यक्रम सातौं सात श्रेष्ठको सिर्जनामा भर्खरै मैले वाचन गरेँ गुलरिया 5 बर्दियाका श्रेष्ठ प्रभात अर्धव्यासको कविता भित्ताको कान। यो निकै नै सुन्दर कविताको लागि उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अबलाई फेरि अर्को कविता वाचन गर्न लागौँ। अब मेरो हातमा रहेको छ नुवाकोट तारकेश्वर गाउँपालिका 1 दाङसिङका श्रेष्ठ गोपाल खनालको कविता। उहाँको कविताको शीर्षक छ के सुधारला मान्छेले आफूलाई। कविताको वाचन अब सुनौ। लमतन्न सुतेका सडक, अग्ला अग्ला महल, सुनसान सहर साँच्चै सुन्दर देखिएको छ। गाउँलाई चहल पहल सुहाए जस्तै सहरलाई सुनसान सुहाए झैँ लाग्ने अचम्म। यहाँ सब पूर्ववत चलिरहेछ, मात्रै मान्छे पूर्ववत चल्न नपाएको हो। हावाको प्रवाह, नदीको वेग उस्तै छ, चराको चिरबिर, प्रकृति शान्त छ, सफा छ। यसलाई कुरूप बनाउने मान्छे यति बेला त्रस्त छ। आफ्नै कुकर्मको फल बोकिरहेछ र त मुख देखाएर हिँड्न सकेको छैन। गुप्तवास छौ, यो मान्छेले हारेको प्रकृतिले जितेको बेला हो। सत्ता, शक्ति र सम्पत्तिको आडम्बरलाई जीवाणुले फेल गराएको छ र मेल गराएको छ विश्वलाई। सम्झनुहोस्, लय बिग्रनु नै प्रलय आउनु हो। प्रकृतिको लय बिगारेकाले मान्छे प्रलय भोग्न विवश छ। लाग्छ यो भविष्य बिर्सिएर भूत सम्झने याम हो। पूर्वजको जीवनशैली सम्झँदै आफ्ना भुलहरू महसुस गरिरहेछ मान्छे। के मान्छेले अब सुधार्ला आफूलाई। 2076 चैत्र 30 गते भनेर यस कविताका स्रष्टा गोपाल खनालले कविता लेखेको मिति पनि लेख्नु भएको छ। यो एउटा चेतनामूलक कविताको लागि कवि गोपाल खनाललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला तपाईहरू कार्यक्रम सातौं सात श्रेष्ठाको सिर्जनासँग रहनुभएको छ। आज कविता विधाको पालो रहेको हुनाले तपाईहरूका कविताहरू वाचन गरिरहेको छु। कार्यक्रममा 7 श्रेष्ठाको सिर्जना वाचन गर्ने गरेकामा 4वटा सिर्जनाहरू वाचन गरिसकेको छु। अब लागौँ आजको 5औं कवितातर्फ। अबको क्रममा वास्तविकता शीर्षक कविता पठाउनु भएको छ नेपालगञ्ज बाँकेबाट भरत चौलागाईले। उहाँ कवितामा यसो भन्नुहुन्छ। हाँसोभित्रको आँसु नदेखाऊ, एकान्तमा आँसुमा खेली रमाऊ। धन सम्पत्ति त यस्तै हो हेर, धन सम्पत्ति त यस्तै हो हेर, सक्छौ मनको मित्र कमाऊ। सङ्घर्षविहीन जीवन मृत छ, प्रयास पत्थरमा जीवन समाऊ। यो संसार चलचित्र छ, जीवन त्यही भित्र छ। न विपुल छ सत्य सक्षम, न त असल मित्र छ। पल पल दिन दिनले गीत गाइरहेछ, भवसागरमा कर्मयोगीले मर्म पाइरहेछ। आफ्नो चिहान जति मट्टी खातिर लड्यो त्यो त भाइरहेछ। हेर अनन्त असत रमिता हेर्न ईश्वर आइरहेछ। हेर एक प्राउड बबुरा पौरस बजायो, सुनवालको नुन सामु स्वयंलाई कजायो। दिवा सपनाको रित्ता भाँडामा कहिले फुल कहिले काँडामा बेचैनका रहर सजायो। निश्चल तन मनले धर्म सत्कर्म गर्यो, आज निजले के पायो। सामर्थ्यको कानुनी राज्यमा सत्ता चलाइरहेछन्, जो निर्दो छ उसलाई दलाइरहेछन्। उत्पीडितको लोकतन्त्रको चिता जलाइरहेछन्, राज्य निर्माताहरू देश गलाइरहेछन्। एक बार फेरि निभाउन जाऊ नेता, डढेलो लगाउने सलाइरहेछन्। किन छैन औषधि केही, खोज्दैनौ मार्ग कोही। समस्या नगण्य छ, प्रगति शून्य छ। पापी दुराचारीलाई
यहाँ पुण्य छ, आफ्नै अपमान हेरी बसिस भगवान, तँलाई धन्य छ, तँलाई धन्य छ। कार्यक्रममा मैले भर्खरै नेपालगञ्ज बाँकेका स्रष्टा भरत चौलागाईको कविता वाचन गरेँ। कविताको शीर्षक थियो वास्तविकता। अबको क्रममा म 2वटा कविताहरू वाचन गर्न गइरहेको छु। यी 2 कवितालाई भने मैले फेसबुकबाट साभार गरेको हुँ र यसै क्रममा कवि कृष्णशरण उपाध्यायको कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ कसरी निदाउँ र यो मन्दाक्रान्ता छन्दमा लेखिएको छ। आगो जस्तै ज्वलित सपना नेत्रमा छन् बलेका, आगो जस्तै ज्वलित सपना नेत्रमा छन् बलेका, मुर्दा जस्तै गलित विपना सामुमा छन् ढलेका। यस्तो बेला भन्न कसरी घोर निन्द्रा लिउँ म, ढुङ्गा राखी मृदु मुटुमा के गरी खै जिउँ म। यो माटोको कतिपय खुसी चर्किएको म देख्छु, मिठो हाँसो दलिन्न पसी तर्किएको म देख्छु। खोजी पस्ता कहर कति छन् ती त्यसै थन्किएका, बाँकी सारा रहर जति छन् अग्नि झैँ दन्किएका। गल्दो ढल्दो नगर छ यहाँ भोकमा मृतिका छ, निर्दो बुझ्दो बगर छ यहाँ शोकमा मृतिका छ। यस्तो बेला भन्न कसरी नेत्र चिम्ली निदाउँ, हाँसी नाची छमछम गरी जिन्दगानी बिताउँ। राम्रा छाना घर ढलिन्छन् बन्दगीमा परेका, नाना खाना रहित जान्छन् गन्दगीमा झरेका। टेक्ने खुट्टा न त सबल छन् छैन तिग्रा सपेटा, ठुक्ने चुचा नत्र प्रबल छन् छैन उड्ने पखेटा। हाम्रा चुला अनि कुकरमा मात्र पाक्ने व्यथा छन्, फल्दो झुल्दो फल गगनमा मात्र ताक्ने कथा छन्। यस्तो बेला भन्न कसरी मस्त निन्द्रा लिउँ म, यो फाटकको हृदय चिथरा के गरी खै सिउँ म। कवि कृष्णशरण उपाध्यायको कविता भर्खरै मैले वाचन गरेँ। अब फेरि म अर्को कविता वाचन गर्न चाहन्छु। यो कविता आजको कार्यक्रमको लागि 7औं तथा अन्तिम कविता परेको छ। यस कवितालाई पनि मैले फेसबुकबाटै साभार गरेको हुँ। कविताको शीर्षक छ विरह र यसलाई लेख्नु भएको छ मानव प्रसाद वाग्लेले। अबलाई यो अन्तिम कविताको वाचन सुनौ। किन किन खुसी अट्न छाडे म भित्र, दिनदिन किन कोर्दै मेट्छु आफ्नै सचित्र। म कन सब बिरानो मात्र बाँकी छ सास, उथल पुथल ज्यादा पार्छ जहिले निराश। जलन किन छ यस्तो छैन केही सुबास, नजर किन धमिलो दूर जाँदैछ आस। वरपर सब खोक्रो मकिएको छ खाली, पल पलमा मरे झै देख्छु आफ्नै खरानी। जन्म मरण सारा दैवको खेलभित्र, विचलित मुटु मेरो हुन्न कहिले पवित्र। दिन किन यति लामो सर्न सङ्कष्ट छेउ, असहज कति बस्ने शान्तिको मार्ग देऊ। निसी दिन कति खप्ने चोट मैले सहेर, हरपल कति बाँच्ने अश्रुधारा बहेर। रगत सकल पानी बन्न थाल्दैछ आज, जन्म किन छ यस्तो छैन साथी समाज। मफत मफत मिल्ने होइन यो जिन्दगानी, तर करबल धान्ने हुन्न होला जवानी। जब नजर हे यवनला जुनियो, बल जफत म बाँच्न सक्छु होला र शम्भु। आजलाई यस कविता सँगसँगै क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको प्रस्तुति कार्यक्रम 7मा 7 स्रष्टाको सिर्जना समाप्त भएको छ। कार्यक्रममा आज मैले 7 स्रष्टाहरू रबिन बिक डोटिहाल काठमाडौँ, इन्द्र भट्टराई काठमाडौँ, प्रभात अर्धव्यास गुलरिया 5 बर्दिया, गोपाल खनाल तारकेश्वर गाउँपालिका 1 दाङसिङ नुवाकोट, भरत चौलागाई नेपालगञ्ज बाँके, कृष्णशरण उपाध्याय र मान प्रसाद वाग्लेको कविताहरू वाचन गरेँ। आज प्रस्तुत गरेका कविताहरू तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र तपाईँहरू पनि यस कार्यक्रमका लागि आफ्ना सिर्जनाहरू पठाउन सक्नुहुनेछ। अब आगामी कार्यक्रममा हामी मुक्तक विधालाई प्रस्तुत गर्नेछौँ, तसर्थ तपाईँहरूले आफ्ना मुक्तकहरू पठाउनुहोला। तपाईँहरूको सिर्जना पठाउनका लागि हाम्रो सम्पर्क माध्यमहरू डिस्क्रिप्सनमा उल्लेख गरिएको छ र अहिले पनि तपाईँहरूको सहजताका लागि हामी हाम्रो इमेल आइडी भन्दैछौँ, कृपया ध्यान दिएर सुन्नुहोला। तपाईँहरूका सिर्जना पठाउने हाम्रो इमेल आइडी creativearts353@gmail.com, creativearts353@gmail.com। हजुर तपाईँहरूले यस इमेल आइडीमा आफ्ना सिर्जनाहरू पठाउनुहोला भन्दै आजका लागि यस कार्यक्रममा कविता पठाइदिनु हुने सम्पूर्ण 7 स्रष्टाहरूलाई हार्दिक आभार प्रकट गर्दै म मोहन विश्वकर्मा बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते।